क्वेसनै कस्तो नआएको म आइहाल्थेँ नि तर निकालिएको चाहिँ भन्नु न क्वेसनै त बोलाइएन होइन निकालेको भन्नु न निकालेको बोलाइएन होइन निकालेको चाहिँ हो एक उक्त होइन नेसनल टिममा गएपछि यो तेरो मेरो त राई त लिम्बू त बाहुन त छेत्री यहाँबाट आएको भन्ने नै कुरा हुँदैन हामी नेसनल टिममा आएपछि नेसनलको लागि खेल्ने हो एउटा ग्रुप रिजन बनाएर हिँड्ने पनि होइन हजुरहरूले कुन तरिकाले यो विषयमा सोच्नु भएको छ बाहिरबाट थाहा छैन होइन मलाई तर एज अ नेसनल क्याप्टेन होइन एउटा एज अ टिममा भइसकेपछि हामी देशको लागि खेल्न आएको हो यो मेरो बेनिफिटको लागि खेल्नु आएको पनि होइन उहाँ पनि एउटा देशको लागि गर्नु आएको भोलि आउने नयाँ कोच हुनुहुन्छ होला भोलि एउटा नयाँ किरण च्यानलमा आउनुहुन्छ होला सबैजना आएर हामीले देशको लागि रिप्रेजेन्ट गर्ने हो र त्यही हो यहाँ कसै कालो गोरो छेत्री बाहुन लिम्बू राई भन्दाखेरि पनि एउटा नेसनल टिममा रिप्रेजेन्ट गरिसकेपछि चाहिँ नेपालको नाम आउँछ किरण चेन्जोङको नाम मात्रै आउँदैन सो यति कुराहरू तपाईँहरूले बुझ्नु जरुरी छ कि यो टिम अहिले यस्तो भइरहेछ त्यस्तो भनेर जज गर्नु भन्दाखेरि एउटा यो टिमले चाहिँ हाम्रो नेपाली तपाईँहरूको पनि नेपाली देश हो नि त हामी सबै नेपाली हो नि त हामी सबैको देश हो हाम्रो कन्ट्रीको लागि उहाँले रिप्रेजेन्ट गरिराखेको छ हामी सबै हामी प्रतिनिधित्व गरेछ हाम्रो देशले यहाँ ग्रुप छैन भन्ने खालको चाहिँ भावना लिएर तपाईँहरू पनि हिँड्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ यस्तो हो हरेक प्रिन्सिपल उहाँले अहिले भर्खर क्वेसन सोध्नु भएको थियो गरेको थिएँ थ्री स्टारमा हुँदाखेरि इट्स अ लङ टाइम अगो या डिफ्रेन्स हुन्छ त्यही भएर म त्यसमै आउँदैछु अब अहिलेको कन्टेस्ट अहिलेको हेर्दाखेरि चाहिँ म दाइसँग मैले थ्री डेज ट्रेनिङ गर्नु चान्स पाएँ चाहिँ थ्री डेज मेरो बिजी स्केड्युल भएर एन्ड अब कोच उहाँ भएर जुन आइसकेपछि हामीले अलमोस्ट फाइभ विक्स ट्रेनिङ गऱ्यौँ फाइभ विक्स ट्रेनिङ गऱ्यो होला नेसनल टिमले सबैजनाले गरेर तर मैले चाहिँ थ्री डेज मैले दाईहरूसँग र टिमसँग मैले ट्रेनिङ गर्ने अपर्च्युनिटी पाएँ अब मैले दाईसँग प्लेयरहरूसँग एसिस्टेन्ट कोच हामी सबै कुरा गरिरहेको छौँ टिमको बारेमा टिमको बेनिफिटको लागि अभियसली एउटा हामी अघि पनि मैले एउटा रिप्रेजेन्ट नेपालको गरिसकेपछि हामी सबै एउटा बेस्ट टिम बनाएर हाम्रो कन्ट्रिब्युट यहाँ राइज गर्नु र रिजल्ट ल्याउनुको लागि नै फाइट गर्ने हो यहाँ मेरो बेनिफिटको लागि मेरो चाहिँ किरण चेन्जोङले चाहिँ जित्यो भने मैले मात्रै बेनिफिट पाउँछु भन्ने गरेर कहिले पनि सोचेर हिँडेको पनि हुँदैन सो मैले धेरै कोचहरूसँग लिइरहेको छु डिफ्रेन्ट कोच डिफ्रेन्ट एक्सपिरियन्स अब आफ्नो स्टाइल के हुन्छ उहाँहरूलाई फलो गरेर हिँड्नुपर्छ अभियसली उहाँसँग एउटा फिलोसफी लिएर उहाँ आउनुभएको छ उहाँको त्यो फिलोसफीमा हामीले उहाँलाई एज अ लिडर हामीले लिएर हिँड्नुपर्छ र आई बिलिभ द्याट कि मैले थ्री डेजमा पनि मैले उहाँको फिलोसफीमा मैले त्यो कम्प्लिट गर्नु सकेँ जस्तो लाग्छ र बाँकी मेरो रेस्ट प्लेयरहरूले पनि आई थिङ्क यो थ्री फाइभ विक्समा डेफिनेटली उहाँको फिलोसफीमै उहाँलाई एज अ लिडर मानेर अगाडि बढेको जस्तो लाग्छ थ्याङ्क यू सर